नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। म सुनिता मास्कोटा। सुरुमा हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाए विश्वासको मत। सभामुखको जिम्मेवारीमा रहेका सांसदले पनि गरे मतदान। सभाध्यक्षले मत दिएपछि एमाले राप्रपाको नाराबाजी। ललिता निवास प्रकरणमा दुई पूर्व प्रधानमन्त्रीको बयान लिएकै भोलिपल्ट काठमाडौँका दुई एसएसपीको सरुवा। चर्चित घटना सामसुम पार्न खोजेको गृहमन्त्रीमाथि आरोप। भक्तपुरको बाल सुधार गृहबाट फरार नाबालक बन्दीको खोजी कार्य जारी। 221 मध्ये 86 जना बानेश्वरबाट पक्राउ। काठमाडौँ उपत्यकाभर प्रहरी परिचालन। रुससँग लड्न डेनमार्कले युक्रेनलाई 19 लडाकु विमान दिने। निरन्तर सहयोगको राष्ट्रपति जेलेन्स्कीको अपेक्षा। लडाकु विमान दिने घोषणाले द्वन्द्व थप बढ्ने रुसको चेतावनी। र नेपालसँगै एकै समूह रहेको भारतले एसिया कपका लागि टोलीको घोषणा गर्यो। रोहित शर्माको कप्तानीमा बुमराह, राहुल र अयरको पुनरागमन। तिलक वर्माले पाए पहिलो पटक मौका। ग्लोबल न्यूज अब विस्तारमा। सभाध्यक्षले पनि पक्षमा मतदान गरेपछि कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउनु भएको छ। सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गरिरहेका कांग्रेस सांसद इस्राइल मन्सुरीले पक्षमा मत दिएपछि मुख्यमन्त्री थापाले विश्वासको मत पाउनु भएको हो। सभाध्यक्ष नै मत विभाजन प्रक्रियामा सहभागी भएर पक्षमा मतदान गरेपछि विपक्षी दल नेकपा एमाले प्रदेश सभामा नाराबाजी गरेको थियो। एक रिपोर्ट। सभामुख र उपसभामुखको अनुपस्थितिमा कोशी प्रदेशको प्रदेश सभा सञ्चालन गरेका कांग्रेस सांसद इस्राइल अन्सारीले पक्षमा मत दिएपछि कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएका छन्। कोशीमा सभामुख बाबुराम गौतमले यसअघि नै सभामुख पदबाट राजीनामा दिइसकेका छन्। नेकपा माओवादी केन्द्रबाट निर्वाचित गौतम अहिले प्रदेश सरकारको अर्थमन्त्री छन्। एमालेबाट उपसभामुख रहेकी सिर्जना दनुवार प्रदेश सभाको बैठकलाई व्यवस्था गर्दै काठमाडौँ आएपछि कांग्रेस सांसद अन्सारीले ज्येष्ठ सदस्यका रूपमा संसद सञ्चालन गरेका थिए। संसद सञ्चालन गरेका अन्सारीको मतले मुख्यमन्त्री थापाले विश्वासको मत पाएका हुन्। प्रदेश सभामा उपस्थित 77 जना सांसद मध्ये थापाको पक्षमा 47 मत परेको थियो भने विपक्षमा 30 मत परेको थियो। आफैले भोट हालेर 47 मत पुगेपछि सभाध्यक्ष अन्सारीले मुख्यमन्त्री थापाले विश्वासको मत पाएको घोषणा गरेका थिए। उल्लेखित उपस्थित मान्य सदस्यहरूमध्ये कोशी प्रदेशका मुख्य मान्य उद्धव थापाले नेपालको संविधान धारा 167 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 47 मत प्राप्त भएको छ। त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 30 मत प्राप्त भएको छ र प्रस्तावको पक्ष विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त भएको छ। सभाध्यक्षले नै भोट दिएर मुख्यमन्त्री थापाले विश्वासको मत पाएपछि विपक्षी दल एमाले भने आक्रोश पोखेको छ। मत विभाजनको नतिजा सार्वजनिक गर्न सभामुखको आसनमा रहेका अन्सारीको विरोधमा एमालेका सांसदहरूले चर्को नाराबाजी गरेका थिए। सभाध्यक्षको भोटले मुख्यमन्त्रीले विश्वासको मत पाएपछि एमाले संविधान मिचिएको बताएको छ। एमाले कानुनी उपचार खोज्ने चेतावनी समेत दिएको छ। यसअघि तत्कालीन सभामुखको समेत हस्ताक्षर सहित सरकारको दाबी गरेका वर्तमान मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गर्न माग गर्दै नेकपा एमाले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। जुन रिटमाथि सुनवाई गर्दै सर्वोच्चले नियुक्ति बदर गरिदिएको थियो। ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज केसी र दानबहादुर कार्कीलाई गृहमन्त्रीले सरुवा गर्नुभएको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरको प्रस्तावमा
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर केसी र काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीलाई सरुवा गर्नुभएको हो। उहाँहरूलाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको फाइल डाक्टर केसीले खोल्नु भएको थियो। डाक्टर केसी नेतृत्वको टिमले नक्कली भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा चलाउने मुख्य आरोपित सानु भण्डारी र केशव दुलालको समूहलाई पक्राउ गरेर मुद्दा अघि बढाएको थियो। सो मुद्दाको विस्तृत अनुसन्धान गरेर थप आरोपितलाई पक्राउ गर्ने काम दानबहादुर कार्कीले गर्नुभएको थियो। भुटानी शरणार्थी अनुसन्धानमा 2 एसएसपीलाई साथ दिएका उपत्यका प्रहरी कार्यालयका एआईजी श्यामलाल गेवालीलाई पनि मन्त्री परिषदले सरुवा गरिसकेको छ। एकपछि अर्को गर्दै भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोल्न थालेका प्रधानमन्त्री पुष्पकमल दाहालले जनस्तरमा वाइवाइ पाइरहनु भएको छ। तर एकैपटक धेरै काण्डहरूको फाइल खोल्दा फाइदा भन्दा बढी घाटा हुने देखिएको छ। सीमित स्रोत र साधनका कारण एकैपटक धेरै भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोल्दा त्यसको असर अनुसन्धान प्रक्रियामा पर्ने देखिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको आफ्नो तेस्रो कार्यकालमा एकपछि अर्को गर्दै भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोलिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण हुँदै अहिले सुन तस्करी प्रकरणको फाइल खोल्दा जनताको नजरमा प्रधानमन्त्री प्रचण्डको कद उच्च भएको छ। तर यसरी एकैपटक भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोल्दा अनुसन्धान प्रक्रिया कमजोर हुने देखिएको छ। स्रोत साधन र जनशक्ति सीमित भएका कारण एकैपटक ठूला काण्डहरूको अनुसन्धान गर्दा नतिजा कमजोर देखिन सकिने जानकारहरू बताउँछन्। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी एकैपटक भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोलिदा त्यसको प्रत्यक्ष असर अनुसन्धान प्रक्रियामा देखिने बताउँछन्। भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोलेर अहिले हिरो बनेका प्रधानमन्त्री प्रचण्ड कमजोर अनुसन्धानका कारण जनताको नजरमा जिरो पनि हुन सक्ने उनको भनाइ छ। यसलाई तोडिदिन पनि सक्नुहुन्छ। अब उहाँको चाहिँ ट्याक्टिक्स हामी बुझ्नै सक्दैनौँ क्या। मलाई के कुरा थाहा थिएन, ओलीजीले प्रधानमन्त्री प्रस्ताव गरेर प्रधानमन्त्री बनेपछि काङ्ग्रेससँग मिलेर फेरि चाहिँ नि यो गठबन्धन कायम राख्नुहुन्छ भने मलाई थाहा थिएन। त्यत्रो छ कुरा हेर्नुहोस्। ओलीसँग एकता भयो नि 74मा, त्यस्तो हुन्छ भने मलाई थाहै थिएन। त्यसकारण प्रचण्ड अकस्मात अनेक डिसिसन निर्णय लिन सक्ने, आफै छलाङ मार्न सक्ने, आफै कि कसैले त कसैले गर्दैन। त्यो अरू कसैले गएको त अर्को मान्छेलाई थाहा हुन्थ्यो। भन्छ नि रिमोट भन्छ नि। त्यस्तो के तपाईँको उनी भन्दा सेकेन्ड म्यान कसैलाई थाहा भएन। तेस्रो पटक प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्री प्रचण्डले राजदरबार हत्याकाण्डदेखि गौर हत्याकाण्ड र नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल खोल्ने बताएका थिए। उनले भने जस्तै एकपछि अर्को गर्दै ठूला काण्डहरूको फाइल खोल्न सुरु गरेका छन्। सत्तारूढ गठबन्धनभित्रै असन्तुष्टि भए पनि प्रचण्डले अन्य काण्डहरूको पनि फाइल खोल्ने दाबी गरिरहेका छन्। तर फाइल खोल्ने क्रममा प्रचण्डले आफ्नो पार्टीका नेताहरूलाई भने जोगाएको आरोप खेपिरहेका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री प्रचण्डले ठूला काण्डहरूको फाइल खोल्ने क्रममा स्टन्ट गरेको आरोप लगाउँदै आएको छ। प्रहरी अधिकारीलाई सरुवा गर्न पर्नेछ। यसले के देखाउँछ भने राज्य मातहतका निकायबाट सिआइबी होस्, राजस्व अनुसन्धान विभाग होस्, यी कुनै पनि इकाइले निष्पक्ष स्वतन्त्र ढङ्गबाट काम गर्न सकिरहेको छैन। सरकारले यसमा नियन्त्रण गरिरहेको छ। सरकारले आफ्नो उद्देश्य र अभिष्ट साध्नका लागि त्यस बमोजिम काम गरिरहेको छ भन्ने कुरा देखिन्छ। त्यसकारण नेकपा एमाले सुन तस्करसँग जोडिएको यी तस्करका समग्र जालहरूलाई समाप्ति पार्न पर्छ भन्ने कोणबाट उठाएको यो माग हाम्रो जारी छ। हामी यो मागबाट फिर्ता हुँदैनौँ। सरकारले अहिले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण र सुन तस्करी प्रकरणको फाइल खोलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भ्रष्टाचारका 3वटै प्रकरणको अनुसन्धान गरिरहेको छ। भिआइपीहरूमाथि पनि छानबिन गरिरहेको सिआइबीले एकैपटक ठूला काण्डहरूको जरैसम्म पुगेर सत्य तथ्य छानबिन गर्न सक्ला त आम जनतामा चासो बढेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहबाट भागेका 86 जना नाबालक बन्दीहरूलाई प्रहरीले बानेश्वर क्षेत्रबाट पक्राउ गरेको छ।
उनीहरू भक्तपुरबाट आउँदै गर्दा कोटेश्वर, तिनकुने र नयाँ बानेश्वरबाट पक्राउ परेका हुन्। पक्राउ गरिएका 86 जनालाई प्रहरी वृत्त नयाँ बानेश्वरमा राखिएको छ। फरार भएका 221 जना नाबालक बन्दीमध्ये धेरैलाई पक्राउ गरिएको दाबी गरिएको छ। बाल सुधार गृहमा नाबालक बन्दीको कोमल बस्नेतको मृत्यु भएको घटनाको विषयमा प्रदर्शन हुँदा झडप भएको थियो। झडपको क्रममा नाबालक बन्दीहरू भागेका हुन्। रामेछापको मन्थली नगरपालिका घर भएका 18 वर्षीय बस्नेतको आइतबार बिहान मृत्यु भएको थियो। अदालतको आदेशले बस्नेत 2077 सालदेखि बाल सुधार गृहमा थिए। आइतबार बिहान सुधार गृहका कर्मचारीले बस्नेतलाई स्वास्थ्यमा समस्या देखिएको भन्दै नागरिक सामुदायिक अस्पताल लगेका थिए, तर अस्पताल पुग्नु अघि नै उनको मृत्यु भएको भन्दै परिवार र आफन्तले हत्या भएको भन्दै विरोध गरेका छन्। घटना छानबिन गर्न भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। छानबिन समितिमा जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी वसन्त पाठक र महिला बालबालिका मन्त्रालयका अधिकृत सदस्य छन्। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठको नाम अनुमोदन गरेको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। योग्यता, क्षमता र अनुभव समेतलाई आधार बनाएर समितिले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जवराले जानकारी दिनुभयो। श्री विश्वम्भर प्रसाद श्रेष्ठलाई नेपालको प्रधान न्यायाधीशको पदमा नियुक्तिको लागि प्रस्ताव गरी प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई नेपालको प्रधान न्यायाधीशको पदमा नियुक्तिका लागि सर्वसम्मतिले अनुमोदन गरियो। यसअघि भएको बैठकमा प्रधान न्यायाधीशमा प्रस्तावित विश्वम्भर प्रसाद श्रेष्ठले पारिवारिक अदालत स्थापनाका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले पारिवारिक अदालत वा इजलासको स्थापनाका लागि आफूले पहल गर्ने बताउनु भएको थियो। महिलावादी भएका घरेलु हिंसा मुद्दा, महिला र बालबालिकावादी भई दर्ता भएका अंश मुद्दा, महिला विरुद्ध भएका जबरजस्ती करणी सम्बन्धी मुद्दाहरू सुनवाईको लागि सो अदालत आवश्यक पर्ने भएकोले आफूले त्यसका लागि पहल गर्ने कुरालाई प्राथमिकता दिने प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ। के स्पष्ट धारणा राखेको छु भने यसमा कमसे कम काठमाडौँ जिल्ला अदालत भित्र र ललितपुर र भक्तपुर जिल्ला जहाँ धेरै मुद्दाको केस छ त्यहाँ बालबालिका, महिला, अन्य असहाय व्यक्तिका मुद्दाहरू, त्यस्ता मुद्दाहरूलाई सकभर अदालती शुल्क निःशुल्क गर्ने सम्बन्धी कुरालाई प्रभावकारी लागू गर्न सकिन्छ कि? प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले चालु आर्थिक वर्षभित्र जिल्ला अदालत र उच्च अदालतमा 2 वर्ष नागेका मुद्दाहरूलाई शून्यमा ल्याउने योजना पनि सुनाउनु भयो। उहाँले सर्वोच्च अदालतमा बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी विशेष अभियानलाई निरन्तरता दिई अदालतको समग्र मुद्दा फर्छ्यौटको संख्या वृद्धि गर्ने रणनीति अख्तियार गर्ने समेत बताउनु भयो। संवैधानिक इजलासको व्यवस्थापनलाई प्रभावकारी बनाएर इजलासको कार्य सम्पादनमा प्रभावकारिता ल्याइने कार्ययोजना समेत प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले समिति समक्ष पेश गर्नु भएको थियो। शुक्रबार 5 बजेसम्म काम गरौँ भन्ने राख्नु कर्मचारीले पनि सहयोग गरे। 1 वर्षसम्म हामीले 1 वर्षसम्म हामीले 2 घण्टा बढ्दा अतिरिक्त समय काम गरौँ। हामीले न्यायाधीशलाई केही पनि चाहिँदैन, हामी भोलि दिनमा काम गर्छु भने, तर कर्मचारीले थोरै अलिकति केही दिनु पर्यो, अहिलेसम्म दिएन। अब त्यो हाम्रो मिसन पनि ड्रप हुँदैछ। त्यसले वर्षमा 2004 मुद्दा छिन्न मद्दत गरेको सर्वोच्च अदालतको लोड घटाउनु। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले मुद्दाको विषयवस्तु, महत्त्व र पक्षको अवस्थालाई समेत मध्यनजर गर्दै पेशी एवं सुनवाई लगायतको व्यवस्थापनको कामलाई प्राथमिकता दिने बताउनु भयो।
समाजवादी मोर्चा नेपालले 7 प्रदेशमा प्रदेश स्तरीय घोषणा सभा गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको मुख्यालयमा बसेको मोर्चाको तेस्रो बैठकले यस्तो निर्णय गरेको हो। 3 महिनापछि बसेको मोर्चाको बैठकमा 4 जना शीर्ष नेता सहभागी थिए। मोर्चाको बैठकले समसामयिक राजनीतिक विषयमा समेत छलफल गरेको र भ्रष्टाचार नियन्त्रणमा सबै दलको एकै स्वर हुने निर्णय भएको छ। एक रिपोर्ट। झण्डै 3 महिनादेखि बस्न नसकेको समाजवादी मोर्चा नेपालको बैठक सोमबार नेकपा एकीकृत समाजवादीको मुख्यालय आलोकनगरमा बस्यो। मोर्चामा रहेका सत्तारूढ दल नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको सहभागिता रहेको थियो। 4 दलीय समाजवादी मोर्चा नेपालका कमान्डर सहभागी रहेको तेस्रो बैठकमा मोर्चा विस्तारबारे निर्णय भयो। समाजवादी मोर्चाले प्रदेश स्तरमा भदौ 8 गतेबाट घोषणा सभा गर्ने निर्णय गरेको छ। बैठकबारे जानकारी दिँदै नेकपाका महासचिव नेत्रविक्रम चन्दले मोर्चाको बैठकमा समाजवादी मोर्चाको कामलाई प्रभावकारी बनाएर लैजाने बारेमा छलफल भएको बताए। महासचिव चन्दले भ्रष्टाचार विरोधी आन्दोलनलाई समर्थन गर्ने निर्णय भएको पनि जानकारी दिए। मिटिङ चाहिँ एकदमै राम्रो भयो र एउटा तरङ्गमय जो वातावरणमा चाहिँ मोर्चाको घोषणा भएको थियो। समय अलिकति लम्बिँदाखेरि बाहिर के हो भन्ने पनि थियो, तर आजबाट त्यो चाहिँ अन्त्य भएको छ र हामीले 9 गतेदेखि प्रदेश स्तरको घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ। सँगसँगै यो देशमा जो भ्रष्टाचार विरोधी आन्दोलन चलिरहेको छ त्यसलाई समर्थन गर्ने गरी हामी सोच्नुपर्छ भन्ने कुराहरू भयो। समाजवादी मोर्चाको घोषणा सभा भदौ 8 गते मध्य प्रदेशको वीरगञ्जमा, 12 गते लुम्बिनीको बुटौलमा, 13 गते सुदूरपश्चिमको धनगढीमा, 14 गते कर्णालीको सुर्खेतमा, 15 गते गण्डकीको पोखरामा, 23 गते बागमतीको हेटौडा र 25 गते कोशीको विराटनगरमा हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीका नेता प्रमेश हमालले बैठकमा समसामयिक राजनीतिक र समाजवादी मोर्चाको भूमिकाको बारेमा छलफल भएको समेत दावी गरे। नेता हमालले प्रदेश घोषणा सभामा प्रदेशका लागि समाजवादी मोर्चाको संयोजक तोक्ने निर्णय भएको समेत बताए। वीरगञ्जमा कार्यक्रम गर्नेछौँ। त्यस्तै किसिमले हामीले 12 गते लुम्बिनीको पुटोलमा, 13 गते सुदूरपश्चिमको धनगढीमा, 14 गते कर्णालीको सुर्खेतमा, 15 गते गण्डकीको पोखरामा, त्यस्तै किसिमले 23 गते बागमतीको हेटौडामा र 25 गते हामीले कोशीको विराटनगरमा यो सन्देश सभाको आयोजना गर्नेछौँ। त्यस्तै बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको सहभागिता रहेको थियो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएपछि मोर्चाको बैठक सरेको थियो। बैठक आइतबार बस्ने भनिए पनि तयारी अपुग भएको भन्दै सोमबारका लागि सारिएको थियो। गत असार 4 गते घोषणा भएको समाजवादी मोर्चा नेपालले नेपालमा समाजवादको स्थापना गर्ने लक्ष्य लिएको छ। तर राजनीतिक वृत्तमा भने 4 दलीय समाजवादी मोर्चा सत्ता टिकाउने अस्त्र बनेको विश्लेषण हुँदै आएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको सञ्चार क्षेत्रमा सुधार ल्याउन आफू नेतृत्वको सरकारको योगदान रहेको दावी गरेका छन्। आफूले प्रधानमन्त्री भएका बेला अप्टिकल फाइबर र केबल कार बिछ्याउने कामदेखि सबै जिल्लाहरूमा 4G सेवा उपलब्ध गराउने अभियानलाई सफलतापूर्वक अगाडि सारेको हुनाले अहिले सञ्चार क्षेत्रमा नेपाल अलिक बलियो भएको ओलीको भनाइ थियो। सांस्कृतिक समाज नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको सांस्कृतिक कार्यक्रममा बोल्दै ओलीले नेपालको सञ्चार क्षेत्रलाई अझै सुदृढ बनाउन जरुरी रहेको समेत बताए। उनले नेपालको सुदूरपश्चिम क्षेत्रलाई इतिहास, राजनीतिक, सांस्कृतिक क्षेत्रको जागरणको उद्गम क्षेत्रको रूपमा चित्रण गर्दै अब यो क्षेत्र पछाडि परिरहन नसक्ने बताए। दुर्गम सुदूरपश्चिम क्षेत्रको कमजोरी भए पनि अब त्यसलाई कनेक्टिभिटीको माध्यमबाट हटाउने कामले तीव्रता पाएको उल्लेख गर्दै अध्यक्ष ओलीले सो ठाउँ अब सहज ढङ्गले अघि बढ्ने समेत बताए। प्रदेश यो भेग पनि पछाडि परेको छ, तर यो सधैँ पछाडि पर्न सक्दैन, किनभने स्रोतहरूका हिसाबले, अनेक हिसाबले यसको कमजोरी भनेको एउटा दुर्गमता मात्रै हो। अब त्यस दुर्गमतालाई हामीले अनेक प्रकारका कनेक्टिभिटीहरू, बाटाका कनेक्टिभिटी,
हवाई यातायातका कनेक्टिभिटी, अब बिस्तारै हामीले केबल कारका कनेक्टिभिटी, अहिले सञ्चारका कनेक्टिभिटी आदिबाट हामी जोडिसकेका छौँ र अरू कनेक्टिभिटीहरू पनि हामी जोड्दैछौँ। म प्रधानमन्त्री भएकै समयमा अप्टिकल फाइबर र केबल कार बिछ्याउने कामहरूदेखि लिएर सबै जिल्लाहरूमा 4G सेवा उपलब्ध गराउने त्यो अभियानलाई सफलतापूर्वक अगाडि सारेको हुनाले अहिले सञ्चार क्षेत्रमा हामी अलिक बलिया भएका छौँ। अध्यक्ष ओलीले सुदूरपश्चिम क्षेत्रले नै नेपालको राणा शासन अन्त्यका लागि बिगुल फुकेको पनि स्मरण गराएका थिए। नेपाली कांग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको प्रथम स्मृति दिवस मनाइएको छ। सोमबार प्रज्ञा प्रतिष्ठान कमलादीमा औपचारिक कार्यक्रम गरेर स्वर्गीय गिरीको स्मृति दिवस मनाइएको हो। कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित विभिन्न पार्टीका नेताहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्ने अधिकांश नेताहरूले स्वर्गीय गिरीले मुलुकमा लोकतन्त्र र गणतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। एक रिपोर्ट। मुलुककै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको प्रथम स्मृति दिवस मनाइएको छ। राजधानी काठमाडौँको कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठानमा स्कुल अफ डेमोक्रेसीले औपचारिक कार्यक्रम गरेर स्मृति दिवस मनाइएको हो। स्मृति दिवस कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित विभिन्न राजनीतिक पार्टीका नेताहरूको सहभागिता रह्यो। स्वर्गीय गिरी लोकतान्त्रिक पार्टीका नेता भए पनि समाजवादी चिन्तनका धरोहर थिए। नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका गिरीले मुलुकमा लोकतन्त्र र गणतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेको उनका समर्थकहरू बताउँदै आएका छन्। गिरी नेपाली कांग्रेसका अलावा नेपालका कम्युनिष्ट नेताहरूका समेत आदर्श व्यक्ति थिए। स्मृति दिवसको कार्यक्रममा बोल्ने नेताहरूले गिरीले प्रजातान्त्रिक आन्दोलनमा खेलेको भूमिका अविस्मरणीय रहेको बताएका छन्। त्यसैले उहाँले देखेका कुराहरू छन् र विचारहरू छन्, ती कुरालाई हामीले पार्टीले कम्पाइल गरेर राख्नुपर्छ। लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउन, निरङ्कुश निर्दलीय व्यवस्थालाई फाल्न हामी पनि चाहिँ के भन्दाखेरि त्यसमा साथ दिँदै गिरफ्तारी दिएका थियौँ र 2 दिनपछि प्रदीपजी उहाँकै साथीहरू आउनुभएको थियो र त्यहाँ लामो बसाइ झन्डै 6-7 महिना जतिको समयको एकै ठाउँमा हामीले बस्ने र एकअर्कालाई जान्ने अवसर पाएँ र उहाँमा मलाई चाहिँ के छ भन्दाखेरि बडो अद्भुत व्यक्तित्व हुन्थ्यो। अध्ययनको हिसाबले, चिन्तनको हिसाबले मैले त्यो बेला उहाँलाई देखेको। प्रदीप गिरीले छोडेर जानुभए लिगेसीहरूमा हाम्रो समाज हिँडिरहेछ। सँगसँगै व्यक्तिगत जीवनमा पनि केही भावहरू छोडेर जानुभएको छ। त्यो भावहरूलाई हामी साथमा लिएर अगाडि हिँडेका छौँ। तर प्रदीप गिरीलाई आज यहाँ सबैजना जम्मा हुँदा एउटा चिज मैले भन्नुपर्छ कि आफ्नो जीवनकालमा प्रदीप गिरी नै नेपाली काङ्ग्रेसको यस्तो नेता हुनुहुन्थ्यो जसले काङ्ग्रेसको सीमालाई छिचोल्ने गरी सम्बन्धहरू बनाउनु हो। आफ्नो जीवनकालमा यतिका काङ्ग्रेसको सीमालाई छिचोलेर सम्बन्ध राख्ने नेता अरू कोही पनि भएन। त्यस्तै कार्यक्रममा बोल्ने कम्युनिष्ट पार्टीका नेताहरूले स्वर्गीय गिरी प्रजातान्त्रिक पार्टीभित्रका ठूला समाजवादी नेताका रूपमा स्मरण गरे। नेताहरूले गिरीलाई मार्क्सवादी विचारधाराका नेताका रूपमा समेत स्मरण गरे। मैले हाम्रो नेतालाई उत्तर दिएको थिएँ, एसियामै कतिजना मान्छे छन्, औँलामा गर्न सक्ने मान्छेहरू होला भनेको थिएँ मैले चाहिँ। म आफूले त्यसरी बुझ्थेँ। अब उहाँ कति मार्क्सवादी हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँ कति मार्क्सवादी हुनुहुन्थेन भनेर कसैले भन्छ भने त्यसमा त्यो एउटा कुरा हुनसक्छ। नत्र भनेदेखि उहाँले कबुल गरेको कुरा हो कि उहाँ मार्क्सवादी हुनुहुन्थ्यो। उहाँले सारा समस्या
आजसम्मका जिन्दगीका संसारका सारा समस्याको समाधान मार्क्समा देख्नुहुन्थ्यो र स्वयं मार्क्समा पनि केही समस्याहरू देख्नुहुन्थ्यो र त्यसको खोजीका लागि भौतारी राख्नुभएको थियो। मैले बुझेको प्रदीप गिरी यही गिरी हो। हामीले नेपालको संविधानमा समाजवाद उन्मुख राज्य चरित्र भनेर लेखेका छौँ, समाजवाद उन्मुख भनेर अर्थतन्त्रको कुरा लेखेका छौँ भने त्यसलाई आजको सन्दर्भमा व्याख्या गर्ने, छलफल गर्ने, साझा कमन एउटा ग्राउन्डहरू खोज्ने कुरा चाहिँ सायद राजनीतिक दलहरूमा जरुरी हुन्छ। प्रदीप गिरीको सम्झनाले हामीलाई ती कुराहरूमा बहस गर्न, अहिले साझेदारी भनेको सत्तामा हुन्छ, एजेन्डामा हुँदैन। सायद हामीले खोज्ने भनेको एजेन्डामा सहमति, एजेन्डामा साझेदारी होला। हामीले भनेको प्रजातान्त्रिक समाजवादका के अरे हामीले भनेको संविधानमा उल्लेख गरेका समाजवादका फन्डामेन्टल कुराहरू के हुन् जो जुनसुकै सरकारमा जाँदाखेरि पनि डेभिएट गर्न नपाइने भनेर एउटा डिमार्केसन कोर्न सक्यौँ भने सायद प्रदीप गिरी दाइलाई सम्झेको बढी सार्थकता हुन्छ कि समाजवादको आजको आयाम प्रजातान्त्रिक समाज भनौँला, लोकतान्त्रिक समाजवाद भनौँला, वैज्ञानिक समाजवाद भनौँला, त्यसो भन्दा चाहिँ आज हाम्रो गरिबी अझै पनि झन्डै 16-17% जनताहरू आज पनि गरिबीको रेखा, अति गरिबीको रेखा मुनि रहेको अवस्था छ। आज पनि 5-7 झन्डै 7% जनता आज पनि बिजुली पाएको छैन, लोड सेडिङ मुक्त छ, तर गाउँमा बिजुली छैन, हर्ष न बिस्मारको अवस्था छ, सडक पुगिरहेको छैन, खानेपानी पुगिरहेको छैन, शिक्षाको राम्रो पहुँच छैन। यसमा कहीँ न कहीँ हामी साझा ढङ्गले जान सक्दैनौँ भने जान सक्छौँ, त्यसैले हामी सहकार्य गरिरहेका छौँ। स्वर्गीय गिरीले आफ्नो जीवनकालमा त्यागी नेताको छवि बनाएका थिए। पटक पटक सांसद बनेका गिरीलाई मन्त्री बन्न अफर आए पनि मन्त्री बन्न कहिल्यै लालायित भएका थिएनन्। समाज परिवर्तन गर्न पदमै बस्न नपर्ने, बरु अध्ययन र समाजवादको चिन्तन मार्फत जनतालाई शिक्षित बनाउन सकिने नेताको छवि स्वर्गीय गिरीले बनाएका थिए। गिरीले आफ्नो राजनीतिक जीवनकालमा 2051 सालदेखि संसदीय राजनीतिमा सक्रिय भएका थिए भने 2056 को चुनावमा पराजित भएका थिए। 2064 र 2060 को संविधान सभा चुनावमा समानुपातिक सांसदको रूपमा संविधान लेख्ने काममा संलग्न गिरीले 2074 भने प्रत्यक्षतर्फ नै चुनाव जितेका थिए। क्यान्सर रोगका कारण स्वर्गीय गिरीको 2079 साल भदौ 3 मा निधन भएको थियो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। देशकै बुढो अस्पताल वीर अस्पताल जहाँ धेरै बिरामीहरू आउने गर्छन्, त्यहाँ कुनै अपरेसन गर्नु पर्यो भने आजको आजै हुँदैन, धेरै समय पालो कुर्नुपर्ने बाध्यता छ। महिनौं दिनसम्म कुर्दा मात्र बल्ल अपरेसनको पालो आउने गरेको वास्तविकता कोहीबाट लुक्न सकेको छैन। देशकै सबैभन्दा पुरानो अस्पताल भएर पनि जनशक्तिको अभाव र पूर्ण क्षमतामा सञ्चालन गर्न नसक्दा यो बाध्यता छ वीर अस्पताललाई। तर अब त्यसलाई समाधान गर्ने प्रयास हुन थालेको छ। एक रिपोर्ट। वीर अस्पतालमा कुनै पनि अपरेसन गर्नु परेमा महिनौं दिनसम्म कुर्नुपर्ने बाध्यता रहेको छ। यही बाध्यतालाई समाधान गर्नका लागि अहिले वीर अस्पतालमा प्रयासहरू भइरहेको पाइन्छ। अपरेसनको पालो कुर्नुपर्ने लगायतका समस्या सम्बोधन हुने गरी विस्तारित अस्पताल सेवा सञ्चालनका लागि अस्पतालले एउटा समिति गठन गरेको थियो। समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको कार्यविधि निर्देशिका र अस्पतालले गर्न सक्ने विषयलाई लिएर तयार पारेको प्रतिवेदन तयार भइसकेको छ। त्यही प्रतिवेदन अनुसार अस्पतालले अहिले अस्पतालको क्षमतामा रहेको अपरेसन थिएटरलाई पूर्ण क्षमतामा सञ्चालन गर्न प्रयास भइरहेको छ भने करारमा जनशक्ति थप्न लागि छ। अपरेसन गर्नुपर्ने जटिल बिरामीलाई पालो कुर्नु नपर्ने गरी वीर अस्पतालले कार्ययोजना बनाइरहेको छ। आकस्मिक सेवाका लागि अहिले पनि एउटै बेडमा 2-3 जना बिरामीलाई सेवा दिनुपर्ने बाध्यता रहेको छ। आकस्मिक सेवामा गम्भीर बिरामी र सामान्य प्रकृतिका बिरामीको प्राथमिकीकरण गरेर जति नै बिरामी थपिए पनि आकस्मिक कक्षको छुट्टै क्षेत्रमा सेवा दिन थालिएको छ। अपरेसन कक्षलाई सदैव चलायमान बनाउने गरी काम सुरु गरिएको अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिए। अपरेसनको सेवामा लामो पालो कुर्नुपर्ने व्यवस्था जुन छ त्यसलाई बिस्तारै हटाउँदैछौँ। त्यसको लागि हाम्रो क्षमतामा भएका सबै अपरेसन थिएटरहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न हामी प्रयासरत छौँ। पहिलाको भन्दा धेरै थपिएको छ, तर पनि हामी यो अपरेसन कोठाहरूलाई त सबै घन्टा चलायमान राख्नु पऱ्यो नि त। जस्तै आज एउटाको अपरेसन छ, भोलि छैन, पर्सि अर्को अपरेसन छ, त्यसरी भएन। हरेक दिन हरेक सेवाको अपरेसनलाई सेवा पाउने गरी हामीले अगाडि बढाएको छौँ। त्यो चाहिँ फुल फङ्सनमा गइसकेका छैन।
त्यसको पार्सियली काम भइसक्यो। केही डिपार्टमेन्टहरू जस्तै नाक कान घाँटीको हरेक दिन अपरेसन सुरु गरिसक्यौँ होइन। न्युरो सर्जरीको भयो, तर हाम्रो ग्यास्ट्रो सर्जरी र युरोलोजीमा केही जनशक्ति अभावको कारणले हामीले त्यो गर्न सकेका छौँ। त्यसमा हामी प्रयासरत छौँ। वीर अस्पतालले आकस्मिक सेवा निशुल्क सञ्चालनका लागि बजेट पर्याप्त नहुँदा अप्ठ्यारो भएको निर्देशक डाक्टर पौडेलको भनाइ छ। नीति तथा कार्यक्रममा केन्द्रीय अस्पतालमा आकस्मिक सेवालाई निशुल्क सेवा दिने भनेर भनिए पनि कार्यान्वयनमा चुनौती भएको उनको भनाइ छ। आकस्मिक सेवा बापत अघिल्लो वर्ष करिब 8 करोड 20 लाख रुपैयाँको छुट उपलब्ध गराइएको, तर सरकारले विभिन्न शीर्षकमा 1 करोड 15 लाख रुपैयाँ मात्र दिएको छ, जसका कारण गरिब तथा विपन्न बिरामीलाई निशुल्क औषधि सेवा दिन नसकेको उनको भनाइ छ। आकस्मिक सेवातर्फ 52 शैय्या सञ्चालनमा छन्। अहिले हामीलाई वीर अस्पतालमा त्यो साँच्चीकै समस्या छ। हुन त हामीले धेरै सेवा चाहिँ निशुल्कै दिइरहेछौँ, तर पनि औषधि खरिदमा चाहिँ हामीले निशुल्क दिन सकिरहेको छैनौँ। त्यसमा चाहिँ बिरामीलाई समस्या छ। मन्त्रालयले अथवा नेपाल सरकारले निर्णय गरेर त्यस्तो आकस्मिक सेवामा चाहिँ प्रयोग हुने औषधिहरूलाई पनि छुट गर्न सकियो भने राहत चाहिँ पक्कै हुन्थ्यो। बिरामीलाई मध्यनजर गर्दै सेवा अवधि थप गरिएको भन्दै ओपीडी भएको स्थानमा काउन्टर स्थापना छ। ल्याब सेवा पनि बिहानैदेखि नै सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। वीरमा नर्सिङ जनशक्ति थप भए पनि बन्द अवस्थामा रहेको 70 शैय्या सञ्चालनमा आएको छ। अस्पतालले आधारभूत स्वास्थ्य सेवादेखि विशिष्टीकृत स्वास्थ्य सेवा एउटै छानामुनि प्रदान गर्दै आएको छ। साउन शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी सोमबार घर घरमा नागको पूजा गरी मनाइएको छ। काठमाडौँको नागपोखरीमा श्रद्धालु भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको थियो। नागको पूजा गर्नाले नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभरि घरमा सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने र नागको दोष हराएर जाने जनविश्वास रहँदै आएको छ। एक रिपोर्ट। श्रावण शुक्ल पञ्चमीका दिन नागको पूजा गरी गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकारहरू चढाई सोमबार नागपञ्चमी पर्व मनाइएको छ। यो पर्व प्रत्येक वर्षको श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने विश्वास छ। हिन्दू परम्परा अनुसार खास गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने र यसको दोष नहोस् भन्नका लागि नाग नागिनको पूजाआजा गरिने पुरोहितहरू बताउँछन्। समाजले चाहिँ एउटा नाग नागिनी देवी देवतालाई पनि एउटा पुज्ने र पूजा गर्ने एउटा चलन पहिला शताब्दीदेखि नै थियो र अहिलेसम्म पनि चलि नै रहेको छ। त्यसै कारण र त्यसै हेतुको कारणले गर्दा चाहिँ आज विशेषतः भाद्र शुक्ल नागपञ्चमीको दिनमा चाहिँ समस्त भक्तजनहरूले विशेष गरी नाग नागिनीको दोषहरू चाहिँ शान्ति होस् भन्ने हेतुको कारणले र आफ्नो गृहमा पनि नाग नागिनीको वास बसे तापनि गृहहरूमा पनि कुनै पनि नाग नागिनीले अशान्ति नदिउन्। यस वर्ष साउनमा अधिक मास परेका कारण सौरमास अनुसार भदौमा यो पर्व परेको हो। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागलाई नागपञ्चमीको दिन ब्रह्माण्ड पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। काठमाडौँको नागपोखरीमा बिहानैदेखि नागको स्थान तथा नागकुण्डमा पूजा गर्ने भक्तजनहरूको भिड लागेको थियो। 33 को दिनै देवी देवताको एउटा अङ्गबाट चाहिँ एउटा नाग नागिनीको पनि एउटा हुन्छ नि जन्म अथवा नाग नागिनीको पनि एउटा पूजा पाठ पारायण त्यही भगवानकै देनबाट नै नाग नागिनी भगवानकै सुरुवातबाट भगवानले नै एउटा हुन्छ नि अङ्ग नै एउटा नाग नागिनी हो नि त। उहाँको एउटा अङ्ग स्वरूप नै भगवानको अङ्ग स्वरूप नाग नागिनीलाई नै पूजा गर्ने एउटा विशेष दिन र चलन पनि हो। नागपञ्चमीपछि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूमा चाडको याम सुरु हुन्छ। यस दिनदेखि वर्षायामको समाप्ति हुने जनविश्वास छ। नागपञ्चमीका दिन घरमा नाग टाँसेपछि बारीमा खनजोत गर्न हुँदैन र नाग, सर्प लगायतका घिस्ने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता पनि छ। त्यस्तै काठमाडौँको नागपोखरी र तौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा विशेष रूपमा पूजाआजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकारका प्रसाद चढाउने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
देशभर नाग पञ्चमी सोमबार नागको पूजा गरेर मनाइएको छ। नागको पूजा गर्नाले बिच्छी लगायतका जीवले दुःख नदिने र नागको दोष हराएर जाने जनविश्वास छ। यसै विषयमा हामीले सर्वसाधारणलाई सोधेका छौं, नाग पञ्चमीको महत्त्व के छ? हेरौं उनीहरूको जवाफ जस्ताको तस्तै। नागले सबै संसारहरू सबैलाई राम्रो रक्षा गर्नुहुन्छ नाग भगवानले, त्यही भएर हामी पूजा गर्न आएको। नाग भगवानले सबैलाई रक्षा गर्नुहोस्, केटाकेटी सन्तान दुःख नदिनुस्, नागदोषहरू नलाग्ने, अब आफ्नो घरमा राम्रो हुने, अब यस्तै त हो नि। खास अब नागपञ्चमीहरू राम्रोसँगले मनाउने यस्तै हो। अब सबैले मान्दै आएको श्री पञ्चमी नागपञ्चमीको बेला यहाँनिर पूजाआजा गर्ने, राम्रोसँगले अब आफूलाई फलिफाप होस्, नागदोष नलागोस् भन्ने यसरी नै मनाउने गर्दै आइरहेको एउटा पर्व भन्न मानिन्छ। यस्तै त हो नि। घरमा नाग चाँसो भने अनि दलिद्री घर छ अरे, राम्रो शुभकामना हुन्छ अरे भनेर, छोरछोरीको लागि नै राम्रो हुन्छ भनेर नाग पूजा गर्ने। घरमा नागको फोटो टाँसेर अनि पहिला बाहिर आएर भगवान नागदेवलाई दुध चढाएर अनि भित्र प्रवेश गरेको। अब यसो जलमा यसो दुध चढाउँ कि भनेर। अब इन्टरनेसनल न्युज। युरोपेली मुलुक डेनमार्कले युक्रेनलाई F-16 लडाकु विमान दिने भएको छ। डेनिस प्रधानमन्त्री मेट फ्रेडेरिक्सनले युक्रेनलाई आगामी वर्षभित्र 19वटा F-16 विमान सहयोग गर्ने घोषणा गरेको हो। डेनमार्कले आगामी नयाँ वर्षभित्र 6वटा, अर्को वर्ष 8वटा र त्यसपछि थप 5वटा लडाकु विमान युक्रेनलाई दिने भएको हो। यता नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटले पनि युक्रेनलाई F-16 लडाकु विमान प्रदान गर्ने घोषणा गरेका थिए। डेनमार्कले युद्धक विमान दिने घोषणा गरेपछि डेनमार्कका लागि रुसी राजदूतले थप द्वन्द्व सिर्जना हुने चेतावनी पनि दिएका छन्। यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने डेनमार्कलाई धन्यवाद दिँदै सहयोगलाई निरन्तरता दिन आग्रह समेत गरेका छन्। अब स्पोर्ट्स न्युज। नेपालसँगै एकै समूहमा रहेको भारतले एसिया कपका लागि टोलीको घोषणा गरेको छ। बीसीसीआईले रोहित शर्माको कप्तानीमा 17 सदस्यीय टोलीको घोषणा गरेको छ। भारतको टोलीमा 2 प्रमुख ब्याटर केएल राहुल र श्रेयस अय्यर टोलीमा फर्किएका छन्। भारतीय एकदिवसीय टोलीमा जसप्रीत बुमराह, केएल राहुल र श्रेयस अय्यरले पुनरागमन गरेका हुन्। तिलक वर्माले पहिलो पटक एकदिवसीय टोलीमा मौका पाएका हुन्। भारतले पाकिस्तानसँग खेल्दै एसिया कपको सुरुवात गर्नेछ। भारतले पहिलो खेल 2 सेप्टेम्बरमा पाकिस्तान र 4 सेप्टेम्बरमा नेपालसँग खेल्नेछ। विश्व क्रिकेटका शक्तिशाली 2 राष्ट्र भारत र पाकिस्तानसँगै नेपाल समूह एमा छ। श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान समूह बीमा छन्। दुवै समूह शीर्ष 2 टोली सुपर 4मा प्रवेश गर्नेछन्। सुपर 4मा हरेक टिमले अर्को टिमसँग खेल्नेछ र शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। यसै संस्करणको एसिया कप पाकिस्तान र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाए विश्वासको मत। सभामुखको जिम्मेवारीमा रहेका सांसदले पनि गरे मतदान। सभाध्यक्षले मत दिएपछि एमाले राप्रपाको नाराबाजी। ललिता निवास प्रकरणमा 2 पूर्व प्रधानमन्त्रीको बयान लिएकै भोलिपल्ट काठमाडौँका 2 एसएसपीको सरुवा। चर्चित घटना सामसुम पार्न खोजेको गृहमन्त्रीमाथि आरोप। भक्तपुरको बाल सुधार गृहबाट फरार नाबालक बन्दीको खोजी कार्य जारी। 221 मध्ये 86 जना बानेश्वरबाट पक्राउ। काठमाडौँ उपत्यकाभर प्रहरी परिचालन। रुससँग लड्न डेनमार्कले युक्रेनलाई 19 लडाकु विमान दिने। निरन्तर सहयोगको राष्ट्रपति जेलेन्स्कीको अपेक्षा। लडाकु विमान दिने घोषणाले द्वन्द्व थप बढ्ने रुसको चेतावनी। र नेपालसँगै एकै समूहमा रहेको भारतले एसिया कपका लागि टोलीको घोषणा। रोहित शर्माको कप्तानीमा बुमराह, राहुल र अय्यरको पुनरागमन। तिलक वर्माले पाए पहिलो पटक मौका।
हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।